युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र पछिल्लो समयमा चाहिँ अब विभिन्न कम्पनीहरूले आफ्नो फोर्थ क्वार्टरको रिपोर्ट चाहिँ सार्वजनिक गरिसकेका छन् धमाधम गर्ने क्रममा छन् र कतिले गरि पनि सकेका छन् भने कति चाहिँ बाँकी रहेको छ र अब विशेष गरेर कुरा गर्ने हो भने यहाँनिर आज म यो भिडियोमा दुईवटा कम्पनीको विषयमा कुरा गर्नेछु यी कम्पनीहरूको बोनस कति आउनेछ कुन कुन कम्पनीहरू रहेका छन् भन्ने विषयमा पनि बताउनेछु र सबैभन्दा पहिला अब यो लघुवित्तको कुरा गरौँ नेसनल माइक्रो फाइनेन्सको विषयमा नेसनल माइक्रो फाइनेन्सको मार्केट प्राइस भनेको अहिले 2307 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ 52 हप्ताको सबैभन्दा सस्तो प्राइस भनेको यो कम्पनीको 1765 र सबैभन्दा महँगो 3750 रुपियाँ देख्न सक्नुहुन्छ इपिएस 68.44 रहेको छ पी रेसियो यो कम्पनीको 33.71 रहेको पाउनुहुन्छ भने रिटर्न अन इक्विटी 34%भन्दा माथि छ र बुक भ्यालु 227.74 रुपियाँ रहेको तपाईँले देख्न सक्नुहुन्छ र यो कम्पनीको पब्लिक होल्डिङ हेर्नुहुन्छ भने पब्लिकसँग जम्मा 30% मात्रै यो कम्पनीको सेयर छ प्रमोटरसँग 70% चाहिँ रहेको तपाईँले पाउनुहुन्छ र अब यो कम्पनीको अब विगतमा यो कम्पनीले कति डिभिडेन्ड दिएको छ भन्ने कुरा तपाईँले हेर्नुहुन्छ भने 80%, 40%, 35%, 70% र 45% गरेर नेसनल माइक्रो फाइनेन्सले डिभिडेन्ड दिएको तपाईँले देख्न सक्नुहुन्छ र नेसनल माइक्रो फाइनेन्सको अन्य फाइनेन्सियल इन्डिकेटरहरू हेर्ने हो भने पेट अफ क्यापिटल 40% बढेको छ रिजर्भ एन्ड सरप्लस पनि 45% वृद्धि गरेको छ डिपोजिट फ्रम कस्टमरमा 20% वृद्धि देख्न सक्नुहुन्छ इन्ट्रेस्ट इन्कम 63%, नेट इन्ट्रेस्ट इन्कम 27% देख्न सक्नुहुन्छ अपरेटिङ प्रफिट 27%, नेट प्रफिट 27%, इपिएस अलिकति घटेको छ गएको वर्षमा भन्दा यो वर्ष थोरै घटेको जस्तो देख्न सकिन्छ गएको वर्ष चाहिँ 75 थियो भने यो वर्ष यो कम्पनीको 68 रहेको छ यसको इपिएस बुक भ्यालु वृद्धि भएको छ गएको वर्षमा भन्दा यो वर्ष यसको रिटर्न अन इक्विटी अलिकति घटेको छ र यसको इपिएस हेर्नुहुन्छ भने इपिएस नन पर्फर्मिङ लोन घटाउन सफल भएको छ जुन एकदमै राम्रो कुरा हो है अब नेसनल माइक्रो फाइनेन्सबाट हामीले डिभिडेन्ड कति एक्सपेक्ट गर्न सक्छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण नै रहन्छ र गएको वर्ष र यो वर्षको डिभिडेन्ड हिस्ट्रीहरू होइन हेर्ने हो भने विगतमा यो कम्पनीको विगतको डिभिडेन्ड हिस्ट्रीहरू हेर्ने हो भने यो कम्पनीले यो वर्ष 35-40% मिनिमम 30%को डिभिडेन्ड चाहिँ यो कम्पनीले दिन सक्छ भनेर हामीले भन्न सक्छौँ अब यसैसँग हामीले एउटा कम्पनीलाई हेरौँ तुलना गर्न पनि सकिन्छ जीवन विकास लघुवित्त जेबिएलबी अब जीवन विकास लघुवित्तको अहिलेको मार्केट प्राइस भनेको 2740 नै रहेको छ पेड अफ क्यापिटल यो कम्पनीको 1 अर्बमाथि छ इपिएस 75 रहेको छ पी रेसियो 36 रिटर्न अन इक्विटी 30% छ र बुक भ्यालु 239 रहेको छ अब यसको सेयर संरचना हेर्नुहुन्छ भने पब्लिकसँग 33% छ र प्रमोटरसँग 67% चाहिँ रहेको तपाईँले पाउनुहुन्छ र जीवन विकासले विगतमा गएको वर्ष मात्रै यो कम्पनीले पहिलोचोटि डिभिडेन्ड दिएको छ 73% यो कम्पनीले डिभिडेन्ड दिएको तपाईँले पाउनुहुन्छ र 73% डिभिडेन्ड यो कम्पनीको रहेको छ र यो वर्ष पनि जीवन विकासले राम्रो डिभिडेन्ड चाहिँ दिनेछ यसको अब फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने जीवन विकास लघुवित्तको पेड अफ क्यापिटलमा अब वृद्धि नै हुने भइहाल्यो रिजर्भमा पनि वृद्धि नै भइहाल्यो डिपोजिट फ्रम कस्टमरमा वृद्धि इन्ट्रेस्ट इन्कममा पनि वृद्धि छ नेट इन्ट्रेस्ट इन्कम वृद्धि अपरेटिङ प्रफिट बढाएको छ अब इपिएस गएको वर्षभन्दा यो वर्ष अलिकति घटाएको छ होइन त्यस्तै गरेर रिटर्न अन इक्विटी पनि अलिकति घटेको छ र नन पर्फर्मिङ लोन बढेको छ अलिकति नन पर्फर्मिङ लोन बढ्नु चाहिँ कम्पनीको लागि राम्रो मानिँदैन र अब यी दुईवटा कम्पनीहरू एक अर्कामा तुलना गर्ने हो भने अब मार्केट प्राइसमा जीवन विकास लघुवित्त नै अगाडि छ पी रेसियोको आधारमा जीवन विकास लघुवित्त नै अगाडि छ भने इपिएसको आधारमा जीवन विकास लघुवित्त छ 75 अङ्कसहित र नेसनल माइक्रो फाइनेन्स 68 छ पी रेसियोको आधारमा उस्तै नै देख्न सकिन्छ रिटर्न अन इक्विटीको आधारमा नेसनल माइक्रो फाइनेन्स अगाडि छ जीवन विकास लघुवित्तभन्दा बुक भ्यालुको आधारमा नेसनल माइक्रो फाइनेन्सभन्दा जीवन विकास लघुवित्त नै अगाडि देख्न सकिन्छ र अब
यी कम्पनीहरूबाट हामीले डिभिडेन्ड कति एक्सपेक्ट गर्न सकिन्छ भन्ने कुरा पनि हो, होइन? नर्मल्ली हामीले 30-45% यो कम्पनीको डिभिडेन्ड यी कम्पनीहरूबाट 45% अथवा 50% यी कम्पनीहरूबाट हामीले डिभिडेन्डको एक्सपेक्ट गर्न सक्छौँ। मिनिमम 30%, त्योभन्दा माथि 40-45 होइन 50%को डिभिडेन्डको एक्सपेक्ट हामीले यी कम्पनीहरूबाट गर्न सक्छौँ, होइन? कति दिन्छन् भन्ने कुरा त कम्पनीहरूको कम्पनीहरूमा पनि निहित हुने कुरा भयो, होइन? हामीले भनेर मात्रै सबै कुरा चाहिँ हुँदैन है। थ्याङ्क यू सो मच।